फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा र नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। सरकारद्वारा आगामी आर्थिक वर्षका लागि 18 खर्ब हाराहारीको बजेट सार्वजनिक। बजेटको परिचालनबाट 8% को आर्थिक वृद्धि हासिल गरेर मूल्य वृद्धिलाई 7% मा सीमित गर्ने सरकारी लक्ष्य। मृगौला रोगीलाई निशुल्क प्रत्यारोपणको व्यवस्था। 68 वर्षमै वृद्ध भत्ता, कर्मचारीको तलब 15% बढ्यो। पोखराबाट जोन्सो मुडेको तारा एयरको विमानको अवस्था अझै अज्ञात। मुस्ताङको लाजुङमा केन्द्रित भएर हवाई र स्थल मार्ग मार्फत खोजी तीव्र। गणतन्त्र स्थापना भएको 15 वर्ष पुग्यो। राजनीतिक प्रतिफल आम मानिसको जीविकासम्म पनि पुग्न नसकेको गुनासो। ब्राजिलमा भीषण वर्षापछि आएको बाढी पहिरोमा परे दर्जनौको मृत्यु। सयौं घरबार विहीन, 33 वटा नगरमा आपतकाल घोषणा। र च्याम्पियन्स लिग फुटबलको उपाधि रियल मैड्रिडलाई। फ्रान्समा भएको फाइनल खेल लिभरपुल 1-0 ले पराजित। न्यूज अब विस्तारमा। सरकारले आगामी आर्थिक वर्षका लागि झण्डै 18 खर्बको बजेट ल्याएको छ। अर्थमन्त्री जनार्दन शर्माले आज संघीय संसदमा आगामी आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्ब माथिको बजेट ल्याएको हो। यस्तै पुँजीगत खर्चतर्फ 3 खर्ब 80 अर्ब 38 करोड अर्थात् 21.2% बजेट छुट्याएको छ। वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 30 अर्ब 22 करोड अर्थात् 12.8% बजेट सरकारले छुट्याएको छ। यसमध्ये प्रदेश तथा वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 29 अर्ब 83 करोड अर्थात् 24% विनियोजन गरिएको अर्थमन्त्री शर्माले जानकारी गराउनुभयो। स्रोततर्फ राजस्व परिचालनबाट 12 खर्ब 40 अर्ब 11 करोड र वैदेशिक अनुदानबाट 55 अर्ब 46 करोड जुट्ने सरकारी लक्ष्य छ। यसरी 4 खर्ब 58 अर्ब 26 करोड न्यून हुन जाने रकममध्ये वैदेशिक ऋणबाट 2 खर्ब 42 अर्ब 26 करोड जुटाउने सरकारी योजना छ। यसबाट पनि थप अपुग नपुग 2 खर्ब 56 अर्ब आन्तरिक ऋणबाट उठाउने बजेटको लक्ष्य छ। बजेटको परिचालनबाट 8% को आर्थिक वृद्धि हासिल गरेर मूल्य वृद्धिलाई 7% मा सीमित गर्ने सरकारी दाबी रहेको छ। सरकारले गत वर्षको तुलनामा यस वर्ष स्वास्थ्य क्षेत्रमा बजेट घटाएको छ। गत आर्थिक वर्ष 1 खर्ब 22 अर्ब 77 करोड बजेट विनियोजन गरिएको स्वास्थ्य क्षेत्रमा आगामी आर्थिक वर्षको 2079-80 को लागि 1 खर्ब 3 अर्ब 18 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। बजेटमा आधारभूत स्वास्थ्य संस्थाको निर्माण तथा सञ्चालन, स्वास्थ्य बीमा लगायतका सामाजिक स्वास्थ्य सुरक्षा, औषधि, नागरिकको स्वास्थ्य जाँच, स्वास्थ्य रेकर्ड, 25 जिल्लाका विपन्न परिवारका सुत्केरीलाई
पोषण भत्ता लगायतका विषय प्राथमिकतामा राखिएको छ। अर्थमन्त्री जनार्दन शर्माले संघीय संसदमा बजेट प्रस्तुत गर्दै स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि 10 अर्ब रकम विनियोजन गरिएको बताउनुभयो। उहाँले 655 स्थानीय तहमा अस्पताल निर्माणको लागि उक्त रकम विनियोजन गरेको बताउनुभयो। यस्तै सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई दिगो बनाउन बीमा कम्पनी मार्फत स्वास्थ्य बीमा सञ्चालन गर्न 7 अर्ब 50 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। सरकारले शिक्षकको लागि छुट्टै शिक्षक अस्पताल निर्माण गर्ने घोषणा गरेको छ। अहिले निजामती अस्पताल भए जस्तै शिक्षकहरूका लागि सुविधा दिन आवश्यक बजेट व्यवस्था गरेको जनाएको छ। यस्तै सरकारले सबै प्रादेशिक अस्पतालहरूमा मृगौलाका बिरामीका लागि डायलासिस निशुल्क सेवा उपलब्ध गराउने भएको छ। डायलासिस सेवा प्रदान गर्न सरकारले डायलासिस मेसिन खरिदका लागि 20 करोड बजेट विनियोजन गरेको छ। यस्तै सरकारले मृगौला प्रत्यारोपण निशुल्क गरिने बताएको छ। सरकारले विपन्न नागरिकलाई निशुल्क मृगौला प्रत्यारोपणका लागि 10 करोड बजेट विनियोजन गरेका छ। सरकारले एक अस्पताल एक चिकित्सक कार्यक्रम सञ्चालन गर्ने भएको छ। सरकारले मृगौला प्रत्यारोपण गरेका तथा डायलासिसमा रहेका व्यक्ति, सबै किसिमका क्यान्सर रोग निदान भएका व्यक्ति र मेरुदण्ड पक्षघात भएका बिरामीलाई औषधि खर्च बापत मासिक 5,000 रुपैयाँ उपलब्ध गराउनेछ। सरकारले यसको लागि 1 अर्ब 50 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षमा 655 स्थानीय तहमा निर्माणाधीन आधारभूत अस्पतालहरूको निर्माण सम्पन्न गरिने सरकारको लक्ष्य रहेको छ। स्थानीय तहमा निर्माणाधीन आधारभूत अस्पतालहरूको निर्माणका लागि 10 अर्ब बजेट विनियोजन गरेको छ। यस्तै सरकारले पुराना र जीर्ण अवस्थामा रहेका अस्पताल, एक स्वास्थ्य संस्थाका भवन नयाँ मापदण्ड अनुसार पुनर्निर्माणका लागि आवश्यक रकम विनियोजन गरेको छ। यस्तै ज्येष्ठ नागरिकलाई विशिष्टीकृत स्वास्थ्य सेवा सुनिश्चित गर्न थप 20 वटा केन्द्रीय र प्रादेशिक अस्पतालमा ज्येष्ठ नागरिक वार्ड स्थापना गरी सञ्चालन गरिनेछ। यस्तै सरकारले 40 वर्ष माथिका नागरिकलाई नसर्ने रोगको निशुल्क स्क्रिनिङ सेवा सञ्चालन गर्ने भएको छ। सरकारले आमा सुरक्षा कार्यक्रम अन्तर्गतको सुत्केरीले पाउने पोषण खर्चको रकममा पनि वृद्धि गरेको छ। मानव विकास सूचकाङ्कमा पछि परेका 25 जिल्लाका विपन्न परिवारका सुत्केरीलाई एकमुष्ट 5,000 पोषण खर्च उपलब्ध गराउने भएको छ। यस्तै भक्तपुरमा रहेको शहीद धर्मभक्त राष्ट्रिय मानव अङ्ग प्रत्यारोपण केन्द्रलाई प्रतिष्ठान बनाइने भएको छ। यस्तै सरकारले शैक्षिक सत्र सुरु हुनु अगावै विद्यार्थीको स्वास्थ्य जाँच गर्ने भएको छ। सरकारले उपत्यका बाहिर 5 वटा ट्रमा सेन्टर स्थापना गर्ने भएको छ। रूपन्देहीको सैना मैना, नवलपरासी पूर्वको देवचुली, कैलालीको लम्की, कर्णाली करिडोरको राकम र धादिङको बेलखुमा ट्रमा सेन्टर स्थापना गरिने भएको हो। सरकारले आगामी आर्थिक वर्ष 2079-80 मा शिक्षा क्षेत्रमा बजेट बढाएको छ। गत वर्ष सरकारले चालू आर्थिक वर्षको लागि 1 खर्ब 80 अर्ब 4 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो। आगामी आर्थिक वर्षको लागि सरकारले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत केन्द्रमा 70 अर्ब 5 करोड विनियोजन गरेको हो। यसैगरी प्रदेशमा 5 अर्ब 32 करोड छुट्याएको छ भने स्थानीय तहमा 1 खर्ब 21 अर्ब 1 करोड बजेट विनियोजन गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले संघीय संसदको दुवै सदनमा बजेट प्रस्तुत गर्दै शिक्षामा पहुँच विस्तार गर्नुका साथै पूर्वाधार निर्माण र गुणस्तर सुधार गरी उत्पादनशील र नवप्रवर्धनशील मानव पुँजी विकास निर्माण गरिने बताउनुभयो। त्यस्तै प्रदेश र स्थानीय तहको सहकार्यमा रोजगारीमूलक जीवनोपयोगी शिक्षा प्रदान गर्न विद्यालय शिक्षा सुधार क्षेत्र कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। 14 वटा विद्यालयमा सञ्चालन भइरहेको पढ्दै कमाउँदै कार्यक्रमलाई थप 100 वटा विद्यालयमा विस्तार गर्न बजेट विनियोजन गरिएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको योजना अन्तर्गत 1200 सामुदायिक विद्यालयको प्राविधिक पूर्वाधार सहितका विद्यालय भवन निर्माण गरिने भएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि सरकारले 8 अर्ब 88 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। यस्तै सरकारले दिवा खाजा कार्यक्रमलाई क्रमशः 8 कक्षासम्म बनाउने लक्ष्यका साथ आगामी आर्थिक वर्ष कक्षा 6 सम्म विस्तार गर्ने भएको छ। सरकारले भर्चुअल माध्यमबाट शिक्षणको व्यवस्था गरी गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्न प्रत्येक प्रदेशमा 20 वटा विद्यालयको लागि आवश्यक पर्ने इन्टरनेट, डिजिटल बोर्ड र अन्य सामग्री खरिदका लागि 10 करोड रुपैयाँ विनियोजन गरेको छ। विद्यार्थीहरूको शैक्षिक नतिजाका आधारमा विद्यालय व्यवस्थापन तथा शैक्षिक सुधारको लागि प्रधानाध्यापकबाट प्रेस
पेश भएको प्रस्ताव विद्यालय व्यवस्थापन समितिबाट स्वीकृति भएमा सो बमोजिम योजना कार्यान्वयन गर्न 5 लाख रुपैयाँसम्म प्रधानाध्यापकको खर्च गर्न पाउने व्यवस्था गरेको छ। सरकारले उच्च शिक्षाको अध्ययन अध्यापन कार्यलाई अनुसन्धानमा आधारित बनाउन त्रिभुवन विश्वविद्यालयलाई सेन्टर अफ एक्सलेन्सका रूपमा विकास गर्ने भएको छ। डडेलधुरामा मेडिकल कलेजको प्रक्रिया अघि बढाउने, काठमाडौँ बाहेक विभिन्न स्थानमा मेडिकल कलेज स्थापना गर्न सहजीकरण गर्ने, खगोलशास्त्र सम्बन्धी ज्ञान तथा मनोरञ्जनका लागि सरकारी तथा सार्वजनिक जग्गा एकीकृत गरी काठमाडौँ महानगरपालिकाको समन्वयमा बहुउपयोगी प्लानिटोरियम पार्क सहितको संरचना निर्माण गर्ने भएको छ। हाल 70 वर्ष उमेर पुगेकाहरूले मात्रै वृद्ध भत्ता पाउँदै आएकोमा अब 68 वर्ष पुगेकाहरूले नै वृद्ध भत्ता पाउने भएका छन्। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेट मार्फत वृद्ध भत्ता पाउने उमेर 68 वर्षमा सीमित गरेको हो। अर्थमन्त्री जनार्दन शर्माले आज संघीय संसदमा बजेट प्रस्तुत गर्दै 68 वर्षमै वृद्ध भत्ता पाउने घोषणा गर्नुभएको हो। बजेट मार्फत सामाजिक सुरक्षा भत्ता नलिने ज्येष्ठ नागरिकलाई सम्मान गर्ने पनि जनाइएको छ। आर्थिक रूपले विपन्न, एकल महिला, अशक्त र असहाय अवस्थामा रहेका व्यक्ति, बालबालिका, लोपोन्मुख जातिका व्यक्तिले पाउने भत्ता पनि वृद्धि गरिने जनाइएको छ। यसैगरी सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि युवा वर्गलाई लक्षित गरी 7 अर्ब 5 करोड बजेट छुट्याएको छ। अर्थमन्त्री जनार्दन शर्माले प्रधानमन्त्री रोजगार कार्यक्रममा सूचीकृत 2 लाख बढी बेरोजगारलाई प्रत्यक्ष रोजगारी दिने जनाएको हो। युवा वर्गलाई लक्षित गरी श्रम रोजगार अन्तर्गत संघ, प्रदेश र स्थानीय स्तरको समन्वयमा क्षमता विकास गर्न सिपमूलक तालिम प्रदान गर्ने पनि जनाएको छ। विभिन्न परियोजना निर्माण गरी विभिन्न निकायबाट सम्पादन हुँदै आएको कार्यलाई वैदेशिक रोजगारमा रहेकालाई प्रतिफलको व्यवस्था गरिने पनि जनाइएको छ। विपन्न बेरोजगारलाई सिप तथा क्षमता अभिवृद्धिसँगै रोजगारीका अवसर सृजना गर्ने जनाइएको हो। सरकारले कर्मचारीको तलबमा 15% वृद्धि समेत गरेको छ। बेपत्ता भएको 9 घण्टा बित्दा पनि पोखराबाट मुस्ताङको जोमसमका लागि उडेको तारा एयरको ट्विनटर विमानको अवस्था पत्तो लाग्न सकेको छैन। प्रतिकूल मौसमका कारण हवाई र स्थलमार्गबाट गरिएका दिनभरको प्रयास सफल हुन नसकेपछि ठूलो संख्यामा प्रहरी र नेपाली सेनाको टोली पैदल मार्गबाट घोडेपानीतर्फ लागेको छ। दुर्घटना मुस्ताङको लाजुङको खोजमा भएको हुन सक्ने आशंका गरी खोजी अभियान त्यसकै पेरिफेरीमा केन्द्रित गरिएको बताइएको छ। वायु सेवा सञ्चालक संघका प्रवक्ता योगराज शर्मा कडेलले सोही क्षेत्रमा दुर्घटना भएको आशंका गरिएको जानकारी दिनुभयो। आज बिहान 9:55 जाँदा पोखराबाट उडेको ट्विनटर विमान घोडेपानी माथिसम्म पुग्दा सञ्चार सम्पर्कमा रहेको र त्यसपछि सम्पर्क टुटेको हो। तारा एयरका प्रवक्ता सुदर्शन बर्तौलाका अनुसार विमानमा क्याप्टेन प्रभाकर प्रसाद घिमिरे, को पाइलट उत्सव पोखरेल र एयर होस्टेज किस्मी थापा हुनुहुन्छ। उक्त जहाजमा 13 नेपाली, 4 भारतीय र 2 जना जर्मन नागरिक रहेको बताइएको छ। यता गृहमन्त्री बालकृष्ण खाँडले पनि सम्पर्कविहीन जहाज खोजीका लागि तीव्रता दिन सुरक्षा निकाय र सम्बन्धित जिल्ला प्रशासन प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री खाँडले कास्कीका प्रमुख जिल्ला अधिकारी जय नारायण आचार्य, गण्डकी प्रदेशका प्रहरी प्रमुख DIG दिवस लोहनी र मुस्ताङका प्रमुख जिल्लाधिकारी नेत्रप्रकाश शर्मालाई टेलिफोन गरी खोजीलाई तीव्रता दिन आग्रह गर्नुभएको हो। आज 15औं गणतन्त्र दिवस 2065 साल जेठ 15 गते नेपालमा राजतन्त्रको अन्त्य गर्दै संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा स्थापना गरेको 14 वर्ष पूरा भएको छ। 2062-63 को आन्दोलनपछि गठित संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरे। यताका 14 वर्षमा मुलुकमा नयाँ संविधान निर्माण, स्थानीय तहको 2 पटक निर्वाचन तथा 1 पटक संघीय निर्वाचन भएको छ। सिंहदरबारमा सीमित राज्य सत्ताको विकेन्द्रीकरण गरिएको छ। केन्द्रदेखि स्थानीय तहसम्म जनताका प्रतिनिधिहरूले शासन गरेका छन्। एकात्मक राज्य व्यवस्थाको स्थानमा संघीय र राजतन्त्रको स्थानमा जनताका प्रतिनिधि मूली हुने गणतन्त्र स्थापित गरिएको छ। तर जनताले जुन आकांक्षा र अपेक्षा गर्दै गणतन्त्रको अन्त्य र गणतन्त्रको स्थापनाको लागि आफ्नो जीवन उत्सर्ग गरेका थिए, व्यवहारमा भने त्यस्तो देखिएको छैन। आम मानिसको जनजीविकाको सवालमा पनि राज्यले धेरै गर्नुपर्ने बाँकी छ।
सरकारले काठमाडौँको टुडीखेलमा विशेष समारोह आयोजना गरी गणतन्त्र दिवस मनाएको छ। हरेक वर्ष आजको दिन अर्थात् जेठ 15 गतेलाई गणतन्त्र दिवसको रूपमा मनाउने गरिन्छ। आज देशभर विभिन्न कार्यक्रम गरी गणतन्त्र दिवस मनाइएको हो। सरकारले सैनिक माझ टुडीखेलमा पुष्पवृष्टि र सुरक्षाकर्मीको कवाचका साथै गणतन्त्र दिवस मनाएको हो। कार्यक्रममा सर्वत्र शान्तिको कामना गर्दै शान्तिको प्रतीक परेवा उडाइएको छ भने नेपाली सेनाले सलामी अर्पण गरेको छ। गणतन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुडीखेलमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हा, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की लगायत संवैधानिक निकायका पदाधिकारीहरूको सहभागिता रहेको थियो। राज्य शक्ति जनतामा रहने गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था लागू भएको दिनका रूपमा हरेक वर्ष आजको दिनलाई गणतन्त्र दिवसको रूपमा मनाउने गरिन्छ। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 साल जेठ 15 गते राजतन्त्रको अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था लागू भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय एकतालाई अझ सुदृढ गर्दै सामाजिक न्याय सहितको समृद्धि हासिल गर्ने बाटोमा अघि बढ्न आग्रह गर्नुभएको छ। गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति भण्डारीले यस ऐतिहासिक दिवसले मुलुकको भौगोलिक अखण्डता, राष्ट्रिय सार्वभौमिक सत्ता र स्वाधीनता र राष्ट्रिय एकतालाई अझ सुदृढ गर्दै सामाजिक न्याय सहितको समृद्धि हासिल गर्ने बाटोमा अघि बढ्न सबैलाई उत्प्रेरित गर्ने अपेक्षा पनि व्यक्त गर्नुभएको छ। जनताको जीवनमा सार्थक र सकारात्मक परिवर्तन ल्याई नेपाललाई सबल र आत्मनिर्भर अर्थतन्त्र सहितको विकसित राष्ट्रका रूपमा अगाडि बढाउनु गणतन्त्रको वास्तविक कार्यभार रहेको उहाँको भनाइ छ। वंश परम्परामा आधारित शासन व्यवस्थालाई जनतामा निहित सार्वभौम सत्ताको प्रयोग मार्फत जनताले नै छानेका प्रतिनिधिबाट सञ्चालन हुने प्रणालीमा रूपान्तरण गर्नु गणतन्त्रको मूलभूत विशेषता रहेको भन्दै राष्ट्रपति भण्डारीले गणतन्त्रात्मक शासन व्यवस्था सामाजिक एवं राजनैतिक जीवन पद्धतिका रूपमा विकास भइरहेको उल्लेख गर्नुभएको छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट जनताको हक अधिकारलाई पूर्ण सुनिश्चित गर्दै मुलुकलाई छिटोभन्दा छिटो विकास र समृद्धिको बाटोमा अघि बढाउनु पर्नेमा जोड दिनु भएको छ। गणतन्त्र दिवसका अवसरमा शुभकामना दिँदै देउवाले इतिहासका विभिन्न कालखण्डमा भएका राजनैतिक आन्दोलन, नागरिक सङ्घर्ष, त्याग तथा बलिदानको फलस्वरूप मुलुकमा लोकतान्त्रिक गणतन्त्र कायम भएको बताउनु भएको हो। इमेज न्यूजमा अब ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले न्यायालयको अवस्था सुधारोन्मुख रहेको बताउनु भएको छ। आज नेपाल कानून व्यवसायी परिषदको लयर्स एकाडेमी व्यवस्थापन समितिद्वारा आयोजित 7 दिने तालिमको उद्घाटन गर्दै कायम मुकायम प्रधान न्यायाधीश कार्कीले न्यायालयको अवस्थामा अहिले भन्दा सुधार भएको दावी गर्नुभयो। उहाँले आफू नेतृत्वमा आउँदा मुद्दाको फर्स्यौट प्रतिशत 8% रहेकोमा अहिले बढेर 15% पुगेको बताउनुभयो। मुख छ। हामीले विभिन्न अवरोधहरू, विभिन्न प्रवृत्तिहरू, विकृतिहरू, विसङ्गतिहरू बिहोर्यौँ, भोग्यौँ र त्यो सुधार गर्नको निमित्त कानुन व्यवसायीको क्षेत्रबाट, न्यायाधीशको क्षेत्रबाट हामीले चाहिँ भोगेर यसलाई सुधार गर्नुपर्छ भनेर कमिटमेन्टको साथ अहिले हामी चाहिँ आएका छौँ र हामी अझ यो पटक पटक मैले पनि भनिरहेको छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कायम मुकायम प्रधान न्यायाधीश कार्कीले तत्कालका लागि गोला प्रथाको विकल्पमा जान नसकिने बताउनुभयो। उहाँले अटोमेसनमा जाने प्रक्रिया सुरु भइसकेको उल्लेख गर्दै अटोमेसनमा जानु अघिसम्म गोला प्रथाबाटै मुद्दा हेरिने बताउनुभयो। गोलाको कुराले पनि समस्या ल्या भन्ने छन् हैन। अब त्यो गोलाको विकल्प अहिले हामी तत्काल चाहिँ जान सक्ने अवस्था पनि छैन। हरिकृष्ण कार्की श्रीमानको चाहिँ एउटा प्रतिवेदनले पनि एउटा अटोमेसनमा जाने हो। त्यो अटोमेसनमा नजाँदासम्म, अटोमेसनको कारण नहुँदासम्म हामी गोला प्रक्रियाबाटै चाहिँ मुद्दा चाहिँ हेर्ने भाव हुनाले अहिले हामी अरू कुरामा चाहिँ विचार गर्न सक्ने पक्षमा छैनौँ र अटोमेसनमा जानको लागि एउटा प्रक्रिया पुरा चाहिँ एउटा सुरु भइसकेको छ।
कायम मुकायम प्रधान न्यायाधीश कार्कीले अटोमेसनमा जानका लागि अर्थ मन्त्रालयसँग बजेट माग गरिसकिएकाले अटोमेसनको प्रक्रिया छिट्टै कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले प्रदेश र संघको निर्वाचनमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। अध्यक्ष लिङदेनले प्रदेश र संघको निर्वाचन सम्मुखमा रहेको भन्दै त्यसको तयारीमा जुट्न पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। पार्टी स्थापना दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले स्थानीय तहको निर्वाचन सकियो भनेर थर्काई मार्ने छुट पार्टीका कुनै पनि नेता कार्यकर्तालाई नरहेको बताउनुभयो। स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टी नयाँ शक्तिको रूपमा उदाएको सन्देश दिन सफल भएको दावी गर्दै अध्यक्ष लिङदेनले अब प्रदेश र संघको निर्वाचनको परिणामलाई आफ्नो पक्षमा पार्न सिङ्गो पार्टी पंक्ति एकताबद्ध भएर अघि बढ्नुपर्ने बताउनुभयो। स्थानीय तहको निर्वाचनमा गणितको हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीले उल्लेख्य संख्यामा जित्न नसके पनि नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी नयाँ शक्तिको रूपमा यसको उदय र विकास भइराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली राजनीतिमा नयाँ शक्तिको रूपमा अगाडि आइराखेको छ भन्ने सन्देश दिन सफल भएको छ। अध्यक्ष लिङदेनले सत्तारूढ र प्रतिपक्ष दल आबद्ध दुई छुट्टा छुट्टै गठबन्धनको चपेटाको बीचमा पनि पार्टीको तर्फबाट विजयी हुन सफल जनप्रतिनिधिहरू बधाईको पात्र भएको भन्दै उनीहरूको कार्यकालको सफलताको पनि शुभकामना व्यक्त गर्नुभयो। मोरङमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। बेलबारी नगरपालिका 10 भाउनेमा को 10 प 3599 नम्बरको मोटरसाइकल गए राति दुर्घटना हुँदा मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएको हो। दुर्घटनामा मोटरसाइकल चालक सुन्दर हरैंचा नगरपालिका 11 का 25 वर्षीय राजेश दिमाल र पछाडि बसेका 24 वर्षीय अनिल चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रदेश 101001 ख 3887 नम्बरको बसमा मोटरसाइकल ठोकिएर दुर्घटना भएको प्रहरीले अनुमान गरेको छ। अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। हुलास भए अरू किन खोज्ने? सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। सर्लाहीमा रासायनिक मल नपाएपछि किसानहरू मल खाद नहाली बाली लगाउन बाध्य भएका छन्। यस वर्ष समयमै पानी परेका कारण खुसी भएका किसान मल नपाउँदा भने निराश बनेका छन्। सरकारले 500 मेट्रिक टन मल पठाएको भए पनि कृषि सामग्री कम्पनी लिमिटेड सर्लाहीले अहिलेसम्म वितरण गरेको छैन। कार्यालयका प्रमुख दीपक बर्मेलीले अब छिट्टै मल वितरणको सूचना निकाल्ने जानकारी दिनुभएको छ। उता डिलरहरू भने थोरै मात्रामा मल उपलब्ध गराउँदा ढुवानी खर्च मात्रै बढ्ने बताउँछन्। एक पटकमा कम्तीमा 150 बोरा मल ढुवानी गर्न टेलरलाई 25-30 बोरा मात्रै मल दिने गरिएको छ। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। हुलास भए अरू किन खोज्ने? सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा फेरि अर्को ब्रेक। अब स्पोर्ट्स न्यूज। रियल मैड्रिडले कीर्तिमानी 14औं पटक युरोपियन युनियन च्याम्पियन्स लिग फुटबलको उपाधि जितेको छ। गैराती फ्रान्सको पेरिसमा भएको फाइनल खेलमा इङ्ग्लिस फुटबल क्लब लिभरपुललाई 1-0 ले हराउँदै रियलको उपाधि उचालेको हो। खेलको 59औं मिनेटमा
भेनिसियर जुनियरले गरेको गोल रियललाई उपाधि जिताउन पर्याप्त रह्यो। जितसँगै रियल मैड्रिडले युरोपियन क्लब फुटबलमा आफ्नो दबदबा फेरि प्रमाणित गर्यो। यसपटक उपाधि जिताएका रियलका प्रशिक्षक कार्लो एन्सेलोटी प्रशिक्षकका रूपमा 4 पटक उपाधि जित्ने एकमात्रै प्रशिक्षक बन्न सफल भए। यो हारसँगै लिभरपुलले 7औं उपाधिको लागि अझै केही समय पर्खिनु पर्ने भएको छ। 4 वर्ष अघि पनि लिभरपुललाई निराश पार्दै रियल मैड्रिडले उपाधि जितेको थियो। च्याम्पियन्स लिग इतिहासमा रियलले सर्वाधिक 14 पटक उपाधि जितेको छ भने 7 पटक उपाधि जितेको इटालियन महारथी एसी मिलान दोस्रो स्थानमा रहेको छ। अब पालो वेदर अपडेटको। अन्त्यमा हेडलाइन्स फेरि एकपटक। सरकारद्वारा आगामी आर्थिक वर्षका लागि 18 खर्ब हाराहारीको बजेट सार्वजनिक। बजेटको परिचालनबाट 8% को आर्थिक वृद्धि हासिल गरेर मूल्य वृद्धिलाई 7% मा सीमित गर्ने सरकारी लक्ष्य। मृगौला रोगीलाई निःशुल्क प्रत्यारोपणको व्यवस्था। 68 वर्षमै वृद्ध भत्ता। कर्मचारीको तलब 15% ले बढ्यो। पोखराबाट जोमसोम उडेको तारा एयरको विमानको अवस्था अझै अज्ञात। मुस्ताङको लाजुङमा केन्द्रित भएर हवाई र स्थलमार्ग मार्फत खोजी तीव्र। गणतन्त्र स्थापना भएको 15 वर्ष पुग्यो। राजनैतिक प्रतिफल आम मानिसको जनजीविकासम्म पुग्न नसकेको गुनासो। ब्राजिलमा भीषण वर्षापछि आएको बाढी पहिरोमा परि दर्जनौंको मृत्यु। सयौं घरबारविहीन 33 वटा नगरमा आपतकाल घोषणा। र च्याम्पियन्स लिग फुटबलको उपाधि रियल मैड्रिडलाई फ्रान्समा भएको फाइनल खेलमा लिभरपुल 1-0 ले पराजित। हवस् त साँझ 7 बजेको इमेज न्यूज अहिलेलाई यति नै। थप न्यूज imagekhabar.com मा हेर्न, पढ्न र सुन्न समेत सक्नुहुनेछ। हेर्दै रहनुहोला इमेज टेलिभिजन। नमस्कार।